च्यारिटीको लागि भनेपछि पैसा जसले पनि दिँदो रहेछ यसरी देशमा कतिजनाले लुटिरहेको होला अन्त आई डोन्ट नो है तर लुट्न चाहिँ 100% लुटेको छ के छ म भिडियो गर्न मिल्छ नि आसँग त यो मैले यतिकै मेरो एउटा नयाँ कुरा मैले अनुभवको लागि सिकेको छु आज भाइ मसँग आहा लट्स अफ मनी है 1 रुपियाँले मैले लट्स अफ मनी कमाएँ म फेरि आइसकेको छु हेलो एन्ड नमस्ते सबैजनालाई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु है आजको भ्लग छ आजको भ्लगको टपिक छ नि आज चाहिँ अलि डिफ्रेन्ट छ क्या आज हिजो र आज हामीले छुट्टै गर्न खोजेका छौँ होइन रतन र म मिलेर हामी चाहिँ हिजो 1 रुपियाँलाई कसरी 1000 रुपियाँ बनाउने भनेर भ्लग बनाउँदै थियौँ त्यसमा चाहिँ मैले भ्लग चाहिँ बनाइनँ मैले रतनको भिडियो खिचेँ अनि त्यसलाई हामीले हिजो धेरै दुःख गरेर 1000 रुपियाँ बनाइयो है अनि 1 रुपियाँलाई 1000 रुपियाँ बनाइयो त्यो अब त्यो पैसा छ नि जुन 1000 रुपियाँ बनायो नि त्यो पैसा चाहिँ हामीले अब च्यारिटीमा दिने भयौँ कि अनि त्यसैको लागि आज हामी जाँदैछौँ आजको दिने चाहिँ मैले आज भ्लग बनाइरहेको छु है हिजो चाहिँ मैले बनाइनँ म भिडियो हालिदिन्छु है हिजोको केही थोरै क्लिपहरू हालिदिन्छु अनि पुरै क्लिपहरू हेर्नु छ भने चाहिँ रतनकै च्यानल हेर्नुपर्छ मैले मेन्सन गरेर हुन्छु उसलाई होइन अनि त्यसकै थ्रुबाट हेर्नु न हजुरहरूले है त्यही हो भिडियो चाहिँ एकदम डिफ्रेन्ट छ है आज छुट्टै हो कि आजको भ्लग चाहिँ अहिले चाहिँ म रतनलाई लिन जाँदैछु अनि रतनलाई लिएर हामी चाहिँ मन्दिर जान्छौँ है अब हामी त्यहाँ हिजो कुरा गरिसक्यौँ अनि त्यही भएर अहिले चाहिँ अब म रतनलाई लिन जाँदैछु कति बजी बिहानको 8:42 भएछ त्यही हो गाइज त्यो म क्लिप राखिदिन्छु त्यो क्लिपहरू चाहिँ हेर्नु है हामीले धेरै मेहनत गरेछौँ सपोर्ट गरिदिनु होला त्यही हो अब त के भन्नु छ र मैले चक्लेट बेच्दैछु होइन कतिमा किन्नुहुन्छ किन्न पऱ्यो अनि मजा गऱ्यो भने सिरियसली भयो म मजाक गरिदिनु तपाईँ जस्तो खालको मान्छे किन मजाक गरिदिनु किनिदिनु न यो चक्लेट मबाट त्यो मेरो एउटा नयाँ के भन्छ अनुसन्धान हो कि कतिमा किन्नुहुन्छ कस्तो मजा गरायो 5 रुपियाँ 5 रुपियाँ बेच्नु जान्छु म तपाईँलाई चक्लेट नकिन्नु 5 रुपियाँ ओके आज कतिजना भयो सुरुवातमा 10लाई पनि गाह्रो केही गर्दैछु त्यसको लागि चाहिँ अब सुरुवात भएन होइन यो चाहिँ मैले तिमीलाई बेच्न चाहन्छु कि किन्न पऱ्यो मबाट यो विदेशबाट ल्याएको छ सिरियसली नट जोक कतिमा किन्छ समीर ल हाइएस्ट प्राइसमा कति देखाउनु भएन यता 5-10 मा यसलाई के छ विचार 10 छ तिमीसँग ओए रतनले लुट्ने भयो तँलाई सबै यस ठिक छ ल थ्याङ्क यू सो मच दाजुभाइहरू पहिलो मुकाम पार भयो त्यसको लागि थ्याङ्क यू सो मच हामी अर्को ट्राई गर्छौँ फेरि मैले चाहिँ एउटा च्यारिटीको लागि चुइगम चाहिँ बेच्दैछु होइन जुन चुइगमबाट निक्लेको पैसा चाहिँ म उसमा गर्छु होइन त्यस कारणले गर्दा चाहिँ च्यारिटीमा त्यसको लागि चाहिँ मैले चाटेको होइन सिरियसली दादा मजा गरेको होइन म चाहिँ बेच्दैछु कि एउटालाई 5 कति गरिदिउँ ल भन अनि मजा गरेको तपाईँ सिरियस लिनु न खाइदिउँ भाइ 10 ल थ्याङ्क यू सो मच लिनुभयो 10 रुपियाँसम्म भयो यो चाहिँ मैले 1000 रुपियाँ बनाएर साउट के छ हजुर सर्ट निकालेर मलाई चिनेन हौ चिने नाम बिर्सेँ नि त अनि बिग साउट टु अनिस थ्याङ्क यू सो मच ब्रो अनि खै त मेरो सेवा गरिदिउँ मैले हजुर सेवा बेलुका गर्नु होला ल दाइ थ्याङ्क यू अनि भाइ मसँग आहा लट्स अफ मनी है 1 रुपियाँले मैले लट्स अफ मनी कमाएँ म फेरि आइसकेको छु लट्स अफ मनी अङ्कलजी हेर्नु मैले 1 रुपियाँले कति रुपियाँ कमाइसकेँ फेरि म आएँ तपाईँको पसलमा मलाई दिनुहोस् 2टा यो दिनुहोस् ललिपप लिनुहोस् अनि अझै दिनुहोस् 5वटा ललिपप ए 10 दिनु मलाई फिर्ता होइन सबैको ललिपप दिनु यसको चुइगम दिनु यसको ललिपप दिनु 100 रुपियाँ म राख्छु 10वटा ललिपप दिनु अनि त्यसपछि 10को चुइगम दिनु झुट बोले पनि म लास्टमा त्यो पुरा गर्नेछु तर लास्ट एक्साइटिङ के अरे त्यस्तै बुझ्नु न मेरो इङ्ग्लिस त अब यस्तै गरे ठिक छ अङ्कलजी
च्यारिटीको लागि भनेपछि पैसा जसले पनि दिँदो रहेछ यसरी देशमा कतिजनाले लुटिरहेको होला नि त आई डोन्ट नो है तर लुट्न चाहिँ 100% लुटेको छ जे होस् अब च्यारिटी भनेपछि दिँदो रहेछ अब अरू शब्दहरू पनि अप्नाउँछु के हुन्छ है आई डोन्ट नो अब के हुन्छ अरू शब्दहरू पनि म अप्नाउँछु झुट बोल्छु अब हेरौँ मान्छेले किन्छ कि नै आई डोन्ट नो हेलो दादा के छ खबर म भिडियो गर्न मिल्छ नि हसँग त केको लागि यो मैले यतिकै मेरो एउटा नयाँ कुरा मैले अनुभवको लागि सिक्दैछु अनि तपाईँलाई म कुरा गर्न चाहेँ मैले चाहिँ अब नर्मल मटेरियल आफूले सस्तोमा किनेर महँगोमा बेच्छु होइन तपाईँ लिने कि नलिने तपाईँको त्यो मनको कुरा हो लिने के कुरा लिने त नि म चोकोपन बेच्छु होइन यस्तो फेरि यो म 20 मा बेच्छु होइन र मैले 5 मा लिएको हो हजुर लिने कि नलिने भन्ने कुरा नलिने किन नलिने कि महँगो भयो कि खान मन छैन यो यस्तो फेरि यसको पैसा चाहिँ च्यारिटीमा जान्छ तपाईँको मैले यो सरप्राइज छ भिडियो हेरेपछि आफै बुझ्नुहुन्छ मैले चुटिया बनाउँदिनँ मान्छेलाई के गर्नुहुन्छ ए ओके ओके के भने कार्यक्रमहरू रहेछ ल हस् थ्याङ्क यू दाइ हस् थ्याङ्क यू मैले सक्दिनँ के छ दाइहरू खबर चिलमा बसिरहनु भएको रहेछ हजुर क्यारम बोर्ड लिएर अहिले चाहिँ एकदम प्रभाव राष्ट्रभरि परिसक्यो आउला देखाउनु त ओ माई गड दाजुभाइहरू देख्नुभयो देशमा बेरोजगारको कमी छैन ल बेस्ट अफ लक मैले चाहिँ के गर्दैछु भने आजको दिनमा एउटा आफूले नर्मल खाद्यान्न मटेरियल लिएर होइन त्यसलाई चाहिँ डबल ट्रिपल प्राइसमा जसले जति किन्न सक्छ त्यो किनेको पैसा चाहिँ अब त्यो अहिले नभनौँ फ्याट मैले चाहिँ अब चक्लेट छ मसँग चोकबन छ होइन तपाईँहरूको लिने नलिने तपाईँहरूको कुरा हो फेरि जबरजस्ती छैन तर यो चोकोपन म 20 रुपियाँ बेच्न चाहन्छु एउटा चोकोपन लिने कि नलिने भन्ने मतलब तिमीले चाहिँ गर्न मतलब लिइसकेपछि भनौँ न त केही कुरा सरप्राइज पनि भएको मजा आउँछ दिदी खानु भने मलाई डिपेन्डेन्टमा लानु दादा तपाईँ लिने खाने नि खाना त खाइहाल्छ तर पैसा चाहिँ छैन हेर्नै पर्छ है लिनु न उले खान्छ साथीले तिर्दिन्छ पैसा यस्तो हो उले खानमा प्र्याङ्क गरे हो हैन यस्तो मैले प्र्याङ्क हैन सिरियस हो हैन आफूले किनेको पैसा चाहिँ लिन्छु 100 रुपैयाँको तेल हाल्छु रको पैसा र हैन मजाक गरे हैन सिरियसली म झुट बोलेर त्यो झुट बोल्न चाहन्न हैन के भन्दा माथि दिन चाहनुहुन्छ भने च्यारिटीको लागि भने इट्स ओके है गरिब छु हेर भाइ 4 जनाले दिए मैले कोटा म पनि गरिब चाहिँ हेर्नु कम मोजा लाउनु भएको छ म चप्पलमा छु हामी पनि चप्पलमै भाइ च्यारिटीमा दिन्छ म पनि तर 30% जति मात्र दिन्छु त्यस्तो हैन 100% सकिसक्यो अनि बिहा गर्छु त्यो हैन मजा गरेको हैन तिमीले सिरियसली लियो भने लिउ त तिमी कति वर्ष भयो रे म 20 वर्ष भयो 20 वर्ष पुग्यो र आयो यसको पैसा आयो है दाइ थ्याङ्क यू सो मच दिदीहरू दाइ दिदीहरू थ्याङ्क यू दाइको अनुहार चाहिँ अस्ट्रेलिया जाने भए चाहिँ मलाई खबर गर है ओ माई गड क्यामेरा यता फल सुन यहाँ टिम टेस्ट गर्ने के औषध चाहियो भने सरकारतिर आए नि हुन्छ सीएमसीतिर आए नि हुन्छ विशाल गौतम दाइ उहाँसँग चाहिँ तपाईँ एकचोटि निलबाजी हान्दिङ न हान्ने विशाल दाइलाई निलबाजी ल दाइहरू म साथी ल साथी छु ल थ्याङ्क यू दाइ ओके सो गाइज है अहिले म रतनलाई लिएर अब जाँदैछु है पारी लास्ट मजा आउनुवाला छ रमाइलो हुनेवाला छ एकदम के भयो प्लानिङ चेन्ज भयो बिचमा त जे भयो लास्ट मजा आयो गरेर पनि मजा आयो त्यही हो अब त्यो अटो सानो टडक हो यो भर्खर सिकारुले भरतपुरमा बाइक देख्यो भने पुल्चोकमा ब्रेक हाल्नु भन्छ हामी चाहिँ मन्दिर आइपुग्यौँ के मन्दिर हो यो नाम चाहिँ श्री हरिहरि ए हरिहर मन्दिर रहेछ हरिहरि रे ए यहाँ हो अच्छा म बाइक साइडमा राखेर आउँछु यार पार्किङ अनि ए पुग्यो 14 वटा पुग्यो हो मान्छे जान्छन् कि लेट्दै हो बन्दै छ अरे चिकन रोल खै
हेर्दा त भेज जस्तो चिकन त बन्दैन है चिकन आइटम सो फाइनल्ली हामी चाहिँ अब खाजाहरू लिएर जाँदैछौँ है लास्टै टाइम लगाइदियो त्यहाँ चाहिँ है त्यो उमा हो त्यो नन्दन चुतिया हो नन्दन के अरे नन्दनै हो नाम त नन्दन चुतिया हो लास्टै टाइम लगाइदिएर यार त्यहाँ बरु अब त्यहाँ छन् कि छैन मान्छे फेरि यार अब सुरुमा त हुन्छ एकछिनमै भन्यो है लास्टमा त आधा घन्टा टाइम लगाइदिएर यार चाहिँ अब छ कि छैनन् यार त्यो पो छन् क्या छन् छन् न त लामो खानु है नखाने अहिले गर्दा नि अहिले खान्छ ए ठिक हो फोन आयो मेरोमा प्लास्टिक चाहिन्छ होला ल र पैसा युटिलाइज भयो थ्याङ्क सो मच थ्याङ्क यू ब्लग एकदम पैसा युटिलाइज भयो थ्याङ्क सो मच फर वाचिङ अनि जसले हेल्प गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद है सबै पैसा युटिलाइज भयो तर के भन्दाखेरि मान्छेले च्यारिटी भनेपछि चाहिँ पैसा चाहिँ दिँदो रहेछ नि च्यारिटी भनेपछि पैसा चाहिँ दिँदो रहेछ एकदम त्यसमध्ये 150 रुपियाँ रहेको छ त्यो 150 रुपियाँ नेक्स्ट टाइम युज हुन्छ हामीले यस्तै काममा 150 रुपियाँ चाहिँ रहेको छ नि हामीले यस त्यो 150 रुपियाँ चाहिँ नेक्स्ट टाइम युज हुन्छ जति पनि मन्दिर बाहिर हुनुहुन्थ्यो त्यो राम्रै भयो पैसा युटिलाइज भयो अनि थ्याङ्क यू सो मच सबैलाई सबै हेल्प गर्नुभयो मैले मात्रै पेमेन्ट गरेको छैन थ्याङ्क यू सो मच मन्दिरभित्र गएर पूजा गर्नुभन्दा नि मन्दिर बाहिर पूजा गर्ने ठाउँ छ भन्ने कुरा हो यो चाहिँ अरू केही पनि होइन भिडियो लाइक गर्नुहोस् नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू सो मच एभ्रिवान यतिको गरेर सफल भयो अब जस नेक्स्ट टाइम चाहिँ खाना खुवाउनुपर्छ यसपालि पैसा नपुगेर हो ल अब चाहिँ हामी घर जाँदैछौँ है यो प्लास्टिक मुस्ला है थ्याङ्क यू सो मच फुल गएको है प्लास्टिक मुस्ला मन्दै खुसी छु अनि तपाईँहरू लाइक गरिदिनुहोस् अब मन पऱ्यो कि मन परेन यो हाम्रो काम चाहिँ अब तपाईँहरू कमेन्ट गर्नुहोस् साथीहरूलाई सेयर गर्नुहोस् थ्याङ्क यू सो मच गाइज थ्याङ्क यू फर वाचिङ फुल भिडियो सो गाइज आजको भिडियो चाहिँ यहीँसम्म छ है भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच सी यु इन नेक्स्ट ब्लग बाई बाई गाइज